श्रीलङ्काका क्रिकेटर एन्जेलो म्याथ्यूज अन्तर्राष्ट्रिय क्रिकेटमा टाइम्ड आउट हुने पहिलो खेलाडी बनेका छन्। आइसिसी एकदिवसीय विश्वकप क्रिकेट अन्तर्गत दिल्लीको अरुण जेटली स्टेडियममा बङ्गलादेश र श्रीलङ्का बीच भइरहेको खेलका क्रममा श्रीलङ्काका खेलाडी एन्जेलो म्याथ्यूज टाइम्ड आउट भएका हुन्। आइसिसीको नियमानुसार क्रिजमा रहेका खेलाडी आउट भएपछि त्यो खेलाडीको ठाउँमा जाने खेलाडी अधिकतम 3 मिनटभित्र बल खेल्नका लागि तयार हुनुपर्छ। श्रीलङ्काका खेलाडी म्याथ्यूज समयमै मैदान पुगेका थिए तर हेलमेट ठिक नभएको भन्दै उनले निर्धारित समयभित्र बल खेल्न सकेनन्। क्रिजमा आएपछि सकिब अल हर्सनको बल फेस गर्ने तयारीमा रहँदा उनले आफ्नो हेलमेट फुटेको थाहा पाए। त्यसपछि उनले अर्को हेलमेट मगाए। बाहिरबाट अर्को हेलमेट नआउँदासम्म उनले एउटा बल पनि फेस गरेका थिएनन्। त्यसपछि बङ्गलादेश टिमले अम्पायरलाई आइसिसीको नियमानुसार म्याथ्यूजलाई आउट दिन अपिल गरेका थिए। हेलमेट फेर्नै नपाई अम्पायर मरियास अरास्मस र रिचार्ड टेलिङवर्थले उनलाई आउटको सङ्केत गरे। म्याथ्यूजको मुलुकको सरकारले श्रीलङ्काले आइसिसी विश्वकप 2023मा भारतसँग 55 रनमा अल आउट भएपछि राष्ट्रिय क्रिकेट बोर्डलाई निलम्बन गरेको छ। सोमबार श्रीलङ्काका खेलकुद मन्त्री रोशन रणसिंहेले श्रीलङ्का क्रिकेट बोर्डका सबै सदस्यलाई बर्खास्त गरेका छन्। उनले शाम्मी सिल्वा अध्यक्ष रहेको बोर्डलाई निलम्बन गर्दै 7 सदस्यीय अन्तरिम समिति गठन गरेका छन्। त्यसपछि उनले पूर्व कप्तान अर्जुना रातुङ्गालाई अन्तरिम समितिको अध्यक्षको जिम्मेवारी दिएका छन्। गत बिहिबार जितको लागि 358 रनको विशाल विजयी लक्ष्य पछ्याएको श्रीलङ्का भारतसँग 55 रनमा अल आउट भएको थियो।